त्योभन्दा अगाडि धेरैवटा डेटा छ भने एरे बनाउन सिक्यौँ, भेरिएबल डेटा कलेक्ट गर्न सिक्यौँ। त्यसपछि हामीसँग डिफ्रेन्ट डेटाहरूलाई बन्डल गर्नु पर्यो भने हामीले स्ट्रक्चर बनाउन पनि सिक्यौँ। हामीलाई स्ट्रक्चर किन चाहिन्छ, हामीलाई एरे किन चाहिन्छ भन्ने कुरा हामीले लगभग बुझ्यौँ जस्तो लाग्छ मलाई। हामीले योभन्दा अगाडि त्यो प्रयोग गरिसक्यौँ। अब हाम्रो काम भनेको चाहिँ अर्को कन्सेप्ट थपौँ। सी ल्याङ्ग्वेजमा पोइन्टरको बारेमा कुरा गर्छौँ है त आज। म तिमीसँग पहिलो चरणमा सबै इन्फर्मेसन्सहरू प्रोभाइड गर्दैछु। सी ल्याङ्ग्वेजमा अभाइलेबल भयो जति सबै कन्सेप्ट्सहरूको बारेमा कुरा गर्दैछु। त्यसैले मसँग अर्को सिन्ट्याक्स, अर्को तिमीले जान्नुपर्ने सिन्ट्याक्स, हामीसँग अर्को एउटा च्याप्टर भनौँ, जे भनौँ, अर्को एउटा टपिक भनौँ, अर्को एउटा कन्टेन्ट भनौँ, पोइन्टरको बारेमा कुरा गरौँ। जसरी स्ट्रक्चर भन्ने भेरिएबल हो, जसरी एरे भन्ने भेरिएबल हो, त्यस्तै पोइन्टर भनेको पनि एउटा भेरिएबल हो। पोइन्टर नाम पोइन्टर राखेपछि केही न केही त्यसको अर्थ, पोइन्टर भन्ने अर्थ बुझिन्छ भने, अङ्ग्रेजी शब्द पोइन्टरको अर्थ बुझिन्छ भने यसको प्रोग्रामिङ ल्याङ्ग्वेजमा अथवा सी ल्याङ्ग्वेजमा यसको अर्थ के हो भन्ने कुरा बुझ्न पनि गाह्रो हुँदैन। तिमीहरूलाई पोइन्टर भन्ने शब्द सुन्ने बित्तिकै के हो जस्तो लाग्छ? यो गेस गर न, सुनौँ न तिमीहरूकै कुरा। पोइन्टर भन्ने शब्द सुन्ने बित्तिकै तिमीलाई के भिजुअलाइजेसन हुन्छ, के कुरा आउँछ दिमागमा? पोइन्टर, किनकि यो त तिमीले अङ्ग्रेजी भाषामा प्रयोग गरेकै शब्द हो। पोइन्ट भन्ने शब्द त थाहा छँदै छ, पोइन्टर भन्ने शब्द पनि थाहा हुनै पर्ने हो। अझ हामीले नेपाली भन, सुनौँ। कहिलेकाहीँ कर्सर, माउसको कर्सरलाई पनि पोइन्टरको गरिन्छ सर। हो, त्यो माउसको कर्सरलाई पोइन्टर भनेर भनिन्छ भने चाहिँ त्यो पोइन्टर भन्नुको पछाडिको कारण के होला? पोइन्ट गर्ने कुरा, पोइन्ट गर्ने। ओके, थ्याङ्क यू। अरू कोही, अरू कसैलाई अर्को दिमागमा के आउँछ? जस्तो तिम्रो एउटा साथीलाई माउसको पोइन्टरको दिमागमा आउँदो रहेछ, भिजुअलाइजेसन हुँदो रहेछ। अरू कसैलाई? अर्को लेजर पोइन्टर पनि आउँछ सर। के भन्यो? लेजर पोइन्टर, लेजर पोइन्टर सर। ओके, अरू? पोइन्टर, पोइन्ट गर्नु भन्ने अर्थ। अरूसँग पनि दिमागमा केही आउँछ कि, भिजुअलाइजेसन हुन्छ कि? अरू साथीभाइहरू केही पनि आउँदैन दिमागमा पोइन्टर भन्ने शब्द सुन्ने बित्तिकै? मिल्नु पर्छ मिल्नु पर्दैन भन्ने कुरा सोच्ने नि होइन, तिम्रो दिमागमा के आउँछ मात्रै सोधेको। कि तिमीले पोइन्टर भन्ने शब्द कहिले सुनेकै थिएनौ योभन्दा अगाडि? हाम्रो हातको एउटा औँलालाई पोइन्टर फिङ्गर भनिन्छ। कुन चाहिँ औँलालाई भनिन्छ थाहा छ? इन्डेक्स। यस, नेपालीमा हामी चोर औँला भन्छौँ होइन? त्यसको अर्थ त अब लगभग तिमीले थाहा पाउन सक्छौ, गेस गर्न सक्छौ। पोइन्टर भन्ने बित्तिकै कुनै अर्को चिजलाई पोइन्ट गर्नु, कुनै जुनसुकै हुनसक्छ त्यो चिज, त्यसलाई पोइन्ट गर्नु भन्ने अर्थ लाग्छ। त्यो माउसको पोइन्टर भन्ने पनि त्यही अर्थ हो। यो कहाँ छ, कुन चाहिँ इलिमेन्टमा, कुन चाहिँ भिजुअल इलिमेन्टमा चाहिँ त्यसलाई चाहिँ पोइन्ट गर्ने भन्ने कुरा, कसलाई देखाउने भन्ने कुरा त्यहाँ रिप्रेजेन्ट हुन्छ। उसले लेजर पोइन्टर भन्दै थियो, त्यो पनि त्यसको अर्थ पनि त्यही हो होइन? अब हामीले हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा जुन पोइन्टर भन्ने नाम युज गरिरहेको छौँ, त्यो पोइन्टरलाई पनि हामी एक्ज्याक्टली त्यसरी नै बुझ्न सक्छौँ। यो भनेको चाहिँ भेरिएबल, खास एउटा भेरिएबल हो पोइन्टर भनेको। भेरिएबल द्याट लोकेट्स एनदर भेरिएबल भनेपछि यो एक्ज्याक्टली त्यस्तो भेरिएबल हो जसले अर्को भेरिएबललाई लोकेट गर्न सक्छ भने लोकेट गर्न सक्ने भेरिएबललाई चाहिँ पोइन्टर भेरिएबल भन्छ। र यसलाई हामीले अर्को भाषामा भन्दाखेरि यही कुरालाई भेरिएबल, अर्को भाषामा भन्दा त्यो त्यही कुरा नै हो, तर भाषा अलिकति चेन्ज गरौँ। भेरिएबल द्याट स्टोर्स एड्रेस अफ एनदर भेरिएबल। तिमीले यसलाई यसरी भन्न पनि सक्छौ, यही कुरालाई, तिम्रो इच्छा। त्यही भएर एउटा त्यस्तो भेरिएबल हो जसले अर्को भेरिएबललाई लोकेट गर्न सक्छ। अब लोकेट गर्नको लागि त उसँग अर्को भेरिएबलको एड्रेस हुनुपर्छ। त्यसैले हामी त्यसलाई भेरिएबल द्याट स्टोर्स एड्रेस अफ एनदर भेरिएबल भनेर भन्न सक्छौँ। जस्तो मानौ तिमीलाई कुनै एउटा साथीको एड्रेस थाहा छ भने तिमीलाई पोइन्टर भेरिएबल भन्न मिल्छ, किनकि तिमीलाई त्यो साथीको एड्रेस थाहा छ। सपोज मानौ है एउटा एक्जाम्पल,
राम भन्ने एउटा मान्छे छ, एउटा श्याम भन्ने मान्छे छ। श्याम भन्ने मान्छेलाई राम भन्ने मान्छेको एड्रेस थाहा छ। अब त्यो फ्रेममा म इन्क्लुड भएँ। सपोज मलाई रामको एड्रेस चाहिएको छ, तर मलाई रामको एड्रेस थाहा छैन, तर मलाई श्यामको एड्रेस थाहा छ भने मैले रामको एड्रेस पत्ता लगाउन सक्छु। कसरी भन्दा म श्यामलाई सोध्छु रामको एड्रेस कहाँ हो भनेर, श्यामलाई रामको एड्रेस थाहा छ, त्यसैले त्यहाँ श्याम भनेको चाहिँ पोइन्टर भेरिएबल हो। त्यही भएर यसलाई भिजुअलाइज गर्दाखेरि कसरी भन्न सक्छौँ भने अहिले भर्खर मैले भनेको कुरालाई श्याम भन्ने मान्छेले राम भन्ने मान्छेलाई, मैले यहाँ मान्छे बनाइन है, मैले यतिकै बट्टा बनाएँ, राम भन्ने मान्छेको एड्रेस स्टोर गर्न सक्छ भने यो श्याम भन्ने मान्छेले राम भन्ने मान्छेलाई लोकेट गर्न सक्छ भन्न सकिन्छ भिजुअल्ली। तिमीहरूको कुरा सुनौँ न, सकिन्छ भिजुअल्ली यो कुरालाई? यसरी मैले चित्र बनाएँ भने श्याम भन्ने मान्छेले राम भन्ने मान्छेलाई लोकेट गर्न सक्छ भनेर भन्न सकिन्छ। यसको अर्थ श्याम भन्ने मान्छेले रामको एड्रेस राखेको छ भन्न सकिन्छ। सकिन्छ होला है कि सकिँदैन? सकिन्छ सर। सकिन्छ। त्यसो भए यो सिनारियोमा यो श्याम भनेको चाहिँ हाम्रो लागि पोइन्टर भेरिएबल हो क्या। यो श्याम चाहिँ पोइन्टर भेरिएबल हो। यही कुरा हामीले यहाँ डिफाइन गर्न खोजेको। श्याम इज पोइन्टर भेरिएबल। हाम्रो प्रोग्राममा पनि हामी यसरी नै युज गर्छौँ, क्लासमा यही कन्सेप्ट युज गर्छौँ र यसलाई भिजुअल्ली हामी देखाउँदा नि यसरी नै हामी देखाउँछौँ। कुनै पनि मान्छेले अर्को मान्छेलाई पोइन्ट गर्न सक्छ भन्ने आधारमा पोइन्टर भनेर भनिएको श्यामलाई। मैले यिनीहरूलाई भेरिएबलको रूपमा डिल गरेँ भने सपोज राम भन्ने एउटा भेरिएबल हो, श्याम भन्ने एउटा भेरिएबल हो भने श्याम भन्ने भेरिएबलले राम भन्ने भेरिएबललाई लोकेट गर्न सक्छ, त्यसैले श्याम पोइन्टर भेरिएबल हो। सिम्पल। त्यसमा त्यत्रो धेरै समस्याको विषय भएन। त्यसैले यसको एड्रेस, यो भेरिएबलको एड्रेस यसले राख्छ भने यो पोइन्टर भेरिएबल हो। यति मात्रै हो पोइन्टर भेरिएबल भनेको। त्यसमा त्यत्रो धेरै तिमीले अरू धेरै सोच्नै पर्दैन है त, सिम्पल कुरा नै हो, त्यसमा त्यत्रो धेरै कुरा छैन। त्यसैले यो कुरालाई अब अलिकति सिन्ट्याक्टिकल्ली कुरा गरौँ। हामी त सिन्ट्याक्स पढ्ने मान्छे हो, हामीले त प्रोग्राम लेख्नै पर्छ होइन। कुनै पनि कुरालाई हामीले भिजुअल्ली बुझिसकेपछि अब त्यसलाई सिन्ट्याक्सको कुरामा जाउँ। सिन्ट्याक्स, पोइन्टर भेरिएबलको सिन्ट्याक्स, हाउ वी क्रिएट पोइन्टर भेरिएबल। पोइन्टर भेरिएबल हामी कसरी बनाउँछौँ, पोइन्टर भेरिएबल बनाउनु पनि सिक्नु पर्यो, किनकि हामीले योभन्दा अगाडि बनाएका भेरिएबल एरे भेरिएबल कसरी बनाउँथ्यौँ तिमीलाई याद भइसक्यो। तिमीलाई थाहा छ नि होइन एरे भेरिएबल कसरी बनाइन्छ? भन त। यो त भन्नुपर्छ है तिमीले। एरे भेरिएबल तिमी कसरी बनाउँछौ? सिन्ट्याक्स भन न, सुनौँ न तिम्रो सिन्ट्याक्स। नभन्ने नि हो तिमीहरू। त्यो भेरिएबल बनाउनलाई डेटा टाइप चाहियो, भेरिएबलको नाम चाहियो, यसमा साइज चाहियो। तिमीलाई सिन्ट्याक्स थाहा हुनु पर्यो नि हो। तिमीलाई स्ट्रक्चर भेरिएबल बनाउनु छ भने स्ट्रक्ट भन्ने किवर्ड चाहियो, स्ट्रक्टको ट्याग नेम चाहियो, जे नामको ट्याग छ त्यही नाम चाहियो, अनि भेरिएबल चाहियो। स्ट्रक्चर भेरिएबल बनाउनु छ भने मैले भी मात्र लेखेन, स्ट्रक्ट ट्याग नेम। मलाई पोइन्टर भेरिएबल बनाउनु पर्यो भने चाहिँ पोइन्टर भेरिएबलको सिन्ट्याक्स कस्तो हुन्छ? यो त भयो तिम्रो एरे र स्ट्रक्चर। नर्मल भेरिएबल बनाउनु पर्यो भने त्यो डेटा टाइप अनि भेरिएबलको नाम लेखे भइहाल्यो हैन। तर पोइन्टर भेरिएबल बनाउनु पर्यो भने चाहिँ हामीले लेख्ने सिन्ट्याक्स अब अलिकति अपडेट हुने कुरा नै हो। सिन्ट्याक्स भनेको केही न केही चेन्ज त हुनै पर्यो, नभए त कसरी थाहा हुन्छ कि यो चाहिँ पोइन्टर हो यो चाहिँ एरे हो? चिन्न हामीले चिन्नलाई पनि चाहियो, हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटरले पनि चिन्नु पर्यो होइन, सबैले चिन्नको लागि त चाहियो। त्यसमा केही न केही फरक सिन्ट्याक्स त भइ नै हाल्छ। त्यसैले यसको सिन्ट्याक्स भनेको चाहिँ डेटा टाइप अनि यहाँ तारो हुन्छ एउटा अनि भेरिएबल नेम। हामी यसरी लेख्छौँ पोइन्टर भेरिएबल बनाउनु छ भने। र पोइन्टर भेरिएबल एक्जाम्पल लेखौँ। पोइन्टर भेरिएबल बनाउँदाखेरि इन्टेजर टाइपको पोइन्टर भेरिएबल बनाउनु छ भने इन्टेजर पी लेख्न सकिने भयो, नाम तिम्रो इच्छा है, नाम चाहिँ लेखे नै हुन्छ। क्यारेक्टर टाइपको पोइन्टर भेरिएबल बनाउनु पर्यो भने क्यारेक्टर एब्स्ट्रिक्ट, मैले सीपी लेखेँ ल क्यारेक्टर भन्न बुझाउनलाई। मलाई फ्लोट भेरिएबल बनाउनु मन लाग्यो पोइन्टर भेरिएबल भने मैले फ्लोटको एफपी बनाएँ है त, फ्लोट पोइन्टर भनेर भनेको। नाम तिम्रो इच्छा हो, तै पनि मैले पोइन्टर भन्ने नाम त्यहाँनिर झुन्ड्याउने कोसिस गरेको मात्रै हो। डबल टाइपको पोइन्टर भेरिएबल चाहियो भने डबल पोइन्टर भन्नु पर्यो, त्यसलाई डिपी भन्न रुचाउँछु। यसरी नै हामी पोइन्टर भेरिएबल क्रिएट गर्न सक्छौँ, किनकि हामीले प्रयोग गर्ने बेसिक डेटा टाइप त यति नै हो। हामी यसरी पोइन्टर भेरिएबल बनाउन सक्छौँ। हामीलाई इन्टेजर क्यारेक्टर फ्लोट डबलको पोइन्टर भेरिएबल बनाउन जानेपछि
हामी अरू आवश्यकता अनुसार हामी पोइन्टर भेरिएबल बनाउन सक्छौँ। पोइन्टर भेरिएबल बनाउने सिम्पल सिन्ट्याक्स छ डेटा टाइप एब्स्ट्रेक्ट भेरिएबल नेम। एब्स्ट्रेक्ट कहाँ राख्नु पर्यो, पोइन्टर भेरिएबल भनेको यो हो, केही न केही फरक त हुनु पर्यो नि हैन। अब अघि मैले कुरा गरेको एउटा एक्जाम्पल म तिमीसँग यहाँ कुरा गर्छु, एउटा सिम्पल एक्जाम्पल लेखेर म कुरा गर्छु। एउटा ब्लकै क्रिएट गरौँ। मेन भन्ने मसँग मेथड छ, यो मेन भन्ने मेथडमा मलाई पोइन्टर भेरिएबलको बारेमा कुरा गर्दाखेरि मैले मिनिमम कुरा बुझ्नु पर्यो नि, व्हाट इज पोइन्टर भन्ने बुझ्नलाई। त्यही कुरा भिजुअलाइज गर्ने कोसिसमा छौँ हामी। एउटा इन्टेजर पोइन्टर भेरिएबलकै कुरा गरौँ। एउटा इन्टेजर पोइन्टर भेरिएबल छ मसँग, एउटा इन्टेजर भेरिएबल पनि छ मसँग। सपोज मानौँ इन्टेजर भेरिएबल पनि छ, त्यसको कुनै एउटा भ्याल्यु छ, ल मानौँ 4 भन्ने भ्याल्यु राखेको छु मैले। अब मैले पोइन्टर भेरिएबल बनाएँ। पोइन्टर भेरिएबल बनाइसकेपछि चाहिँ ए भन्ने भेरिएबललाई एड्रेसिङ गर्न मन लाग्यो, लोकेट गर्न मन लाग्यो। भिजुअल्ली हेरौँ ल, ए भन्ने भेरिएबल मसँग यहाँ छ। भेरिएबल खासमा अब तिमीले भिजुअलाइज गर्नको लागि बनाएको है मैले। यो बट्टा यस्तै बट्टा बन्छ भन्ने छैन, मेमोरीमा त डेटा कसरी बस्छ भन्ने कुरा त त्यो तिमीले त्यस्तो लजिक पढ्दा नि बुझ्छौ, अथवा अहिले नै तिम्रो फन्डामेन्टलमा पनि अलिअलि मेमोरीमा डेटा कसरी बस्छ, मेमोरी स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा पढिराखे होला। त हामीसँग पोइन्टर भेरिएबल पी छ। पी भन्ने पोइन्टर भेरिएबलले ए भन्ने भेरिएबललाई लोकेट गर्छ भन्ने कुरालाई भिजुअल्ली हामी कसरी देखाउँछौँ भन्दाखेरि यो चाहिँ हामी यसरी देखाउँछौँ भिजुअल्ली देखाउँदाखेरि। तर यही कुरालाई यदि हामीले टेक्निकली लेख्नु पर्यो भने चाहिँ हामी कसरी लेख्छौँ भने सपोज ए भन्ने भेरिएबल चाहिँ कुनै न कुनै लोकेसनमा कहीँ न कहीँ त गएर बस्छ। मेन मेमोरीमा कहीँ न कहीँ त यसको लोकेसन त हुन्छ, यसको एउटा एड्रेस हुन्छ। मानौँ यसको एड्रेस चाहिँ 1000 रहेछ, मानेको है मैले। यसको एड्रेस 1000 रहेछ भने यो पी भन्ने भेरिएबलमा यो ए भन्ने भेरिएबलको एड्रेस राख्ने हो हामीले। पोइन्टर भेरिएबल भनेकै त्यही हो हैन, एड्रेस राख्ने हो। त्यसैले यसले के राख्छ भन्दाखेरि चाहिँ ए को एड्रेस राख्छ यसरी। त्यही भएर भिजुअल्ली हामी यसरी देखाउन पाउँछौँ। हामीले अघि डेफिनेसनमा पनि लेखेको छौँ, पोइन्टर भेरिएबल इज द्याट भेरिएबल विच स्टोर्स द एड्रेस अफ एनदर भेरिएबल। यो ए भन्ने भेरिएबलको एड्रेस राख्यो, त्यसैले हामी यसले भिजुअल्ली यसरी देखाउँछौँ। ए भन्ने भेरिएबलमा कति छ भ्याल्यु यहाँनिर भन्दा हामीसँग यो केसमा चाहिँ 4 छ। नझुकिने, यो भ्याल्यु 4 हो, यो कोठाको भ्याल्यु, यो एड्रेस हो। एड्रेस भनेको कहाँ छ भन्ने कुरा चाहियो नि हैन भेरिएबलको। सी ल्याङ्ग्वेजमा एड्रेस रिप्रेजेन्ट गर्नलाई हामीले एउटा सिम्बल युज गर्छौँ। त्यो सिम्बलको नाम के हो अथवा सिम्बल के हो तिमीहरूले भन त, सुनौ। सी ल्याङ्ग्वेजमा कुनै पनि भेरिएबलको एड्रेस भनेर बुझाउनु पर्यो भने हामीले एउटा सिम्बल युज गर्छौँ। त्यो सिम्बल कुन हो हामीले युज गरेको छ कि छैन? एम्परसेन्ड हो सर। यस, हामीले कुनै पनि भेरिएबलको एड्रेस भन्नु पर्यो। जस्तो ए को एड्रेस भन्नु पर्यो भने मैले कसरी लेख्नुपर्छ? एड्रेस अफ ए, नामै यसको त्यही त हो हैन। भनेको यो केसमा एड्रेस अफ ए लेखेँ भने यसको भ्यालु कति हुन्छ यो केसमा है? अब एड्रेस त ए 1000 नै हुन्छ भन्ने छैन मेरो मेमोरीमा त, जहाँ गएर पनि बस्छ। त्यो अहिले हेरौँला डिस्प्ले गरेर। तर मैले यसरी एड्रेस भनेर मैले चाहिँ लेखेँ भने यसले मलाई यो केसमा चाहिँ केलाई बुझाउँछ थाहा छ? यो चित्रमा केलाई बुझाउँछ? एड्रेस अफ ए लेखेँ भने पी लाई बुझाउँछ। भ्यालु पनि भन्देऊ न। एड्रेस अफ ए को भ्यालु कति हुन्छ यहाँ? भनेको ए को एड्रेस कति छ यहाँ? 4। ए को एड्रेस 1000। यस, ए को एड्रेस 1000 हो, जसलाई हामीले पी ले रिप्रेजेन्ट गर्न सकिन्छ। त्यसैले यही कुरालाई हामी यहाँनिर देखाउने कोसिसमा छु म तिमीलाई। यही कुरालाई हामीले लेख्नु पर्यो भने हामी कसरी लेख्न सक्ने रहेछौँ भन्दाखेरि पी भन्ने एउटा पोइन्टर भेरिएबलमा मैले के राखेको? एड्रेस अफ ए राखेको। ए को एड्रेस राखेको हो नि त हैन। मैले ए को एड्रेस राख्न सक्छु। ए को एड्रेस राख्नलाई मैले यसरी लेख्न सक्छु, एड्रेस अफ ए। यो चित्र जुन मैले लेखिरहेको छु, यो चित्रको भिजुअलाइजेसन जुन हामीले गरेछौँ, यसको सिन्ट्याक्स चाहिँ यो हो क्या। यो सिन्ट्याक्स थाहा पाउनुपर्छ मेन कुरा। हामीले सिन्ट्याक्स कसरी लेख्छौँ भन्ने कुरा। मैले एड्रेस राखेको, ए को एड्रेस पीमा राखेको। अब मैले यदि प्रिन्टएफमा पी डिस्प्ले गरेँ भने, सपोज मानौँ प्रिन्टएफमा मैले पी को भ्यालु डिस्प्ले गरेँ भने, सपोज यहाँ पर्सेन्टेज डी नै लेखौँ, मैले पी को भ्यालु डिस्प्ले गरेँ भने यसले मलाई के डिस्प्ले गर्छ? सुनम न तिमीहरूको कुरा। 4 डिस्प्ले गर्छ। पी को भ्यालु डिस्प्ले गर्दा 4 डिस्प्ले गर्छ।
1000 सर 1000 1000 नझुक्क न हौ, त्यति सिम्पल कुरालाई त्यस्तो किन झुकिरहनु पर्यो। मैले यहाँनिर ए लेखेँ भने चाहिँ के डिस्प्ले गर्छ यसले? 4 डिस्प्ले गर्छ। यो पनि सोच्नुपर्ने कुरा हो जस्तो लागेन मलाई। तिमीले यसरी सिम्पली के गर्न सक्छौ भन्दाखेरि चाहिँ तिमीलाई कुनै पनि पोइन्टर भेरिएबल भनेको के हो बुझाउनको लागि मैले लेखेको एकदमै बेसिक सिन्ट्याक्स है यो। पोइन्टर भेरिएबल बारेमा यति नै बुझ्ने हो। पोइन्टर भेरिएबल पनि हुने पनि यति नै हो, अरू केही पनि होइन। पोइन्टर भेरिएबल भनेको अर्को भेरिएबलको एड्रेस राख्ने हो। अब यति कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने एड्रेस राख्दाखेरि चाहिँ कम्प्याटिबल टाइपको मात्रै एड्रेस राख्न पाइन्छ। भनेको इन्टेजर भेरिएबलको एड्रेस इन्टेजर पोइन्टरमै राख्न पाइन्छ। क्यारेक्टर भेरिएबलको एड्रेस क्यारेक्टर पोइन्टरमै राख्न पाइन्छ। फ्लोट भेरिएबलको एड्रेस फ्लोट पोइन्टरमै राख्न पाइन्छ। त्यसको अर्थ कम्प्याटिबल चाहिँ बनाउनु पर्छ टाइप चाहिँ, अरू चाहिँ सबै कुरा सेम हो। त्यसैले पोइन्टर भेरिएबल भनेको अर्कोलाई लोकेट गर्न सक्ने। तिम्रो क्लासमा मैले सपोज सीआर बनाएँ भने, एउटा क्लास रिप्रेजेन्टेटिभ बनाएँ भने त्यो क्लासमा भएका सबै मान्छेको एड्रेस तँसँग हुनुपर्छ, इन्फर्मेसन फ्लो गर्ने बेलामा तँसँग उसको सबैको इन्फर्मेसन हुनुपर्छ भनेर भन्यो भने त्यो सीआर भनेको चाहिँ मेरो लागि पोइन्टर भेरिएबल हो, तिम्रो क्लासको लागि पोइन्टर भेरिएबल हो। त्यसरी सोच्न सकिन्छ। यो सिन्ट्याक्समा अलिकति रिटर्न 0 छुटेको रहेछ, यो रिटर्न 0 पनि लेखिदिउँ। भनेको हामीले यसरी लेख्यौँ भने चाहिँ यहाँबाट हामीले 2-3वटा कुरा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा भनेको चाहिँ हाउ वी क्रिएट पोइन्टर भेरिएबल, एउटा हाउ वी असाइन एड्रेस अफ भेरिएबल टु ए पोइन्टर। किनकि एड्रेस त हामीले पहिले पनि डिल गरिसकेकै हो, स्क्यानएफमा लेखिसकेको कुरा हो यो जस्तो लाग्छ मलाई। हामीले स्क्यानएफमा लेखिसकेको छौँ र मैले यहाँनिर डिस्प्ले गर्दाखेरि पी को भ्यालु डिस्प्ले गऱ्यो भने के आउँछ यो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यो त हामीले पहिले बुझेकै छौँ हैन। त्यसैले तिमीलाई पोइन्टर भेरिएबल भन्ने बित्तिकै अब दिमागमा अर्काको एड्रेस राख्ने भेरिएबल र सिन्ट्याक्स तिमीलाई याद हुन जरुरी छ है त। ओके, यो मेरो हराएको खल म थपिदिइहाल्छु। अनि त्यसपछि म त्यो ए को भ्यालु डिस्प्ले गर्दैन, म पी को मात्र भ्यालु डिस्प्ले गर्छु। मैले यहाँ डिस्प्ले गरेको के हो भने म कहानी पनि लेखिदिन्छु, एड्रेस अफ ए। यो लेख्दियो भने तिमीलाई हेर्न सजिलो हुन्छ होला। अब ए को एड्रेस डिस्प्ले गरेर आऊ मैले। ए को एड्रेस भनेको मैले पी लेख्न पाउँछु है, यसरी लेख्न पाउँछु। त्यसैले तिमीले यसरी पोइन्टर भेरिएबलको बारेमा यहाँनिर भिजुअलाइज गर्न सक्छौ जस्तो लाग्छ मलाई। यो कुरा तिमीलाई आवश्यक पर्छ भने पछि पनि हेर्नलाई मैले यहाँ राख्दैछु। ओके, अब प्रोग्राम लेखौँ, यही कुरालाई हेरौँ, एड्रेस हो कि होइन त भन्ने कुरालाई बुझ्नलाई। मेरो कम्पाइलर मैले खोलेकै रहन्छु। ओके, म खोल्दै गर्छु। त्यो बिचमा म अलिकति पोइन्टरको बारेमा थप कुरा तिमीसँग गर्छु। एक्चुअली एक दुईवटा इन्ट्रोडक्सन गर्छु, सोध्छु म एक दुईवटा कुरा हेरिहालौँ। ओके, तिमीले मलाई एउटा कुरा भन्नु पर्यो एक्जाम्पलको रूपमा। मसँग एउटा भेरिएबल छ ए भन्ने भेरिएबल, ठिक छ। मैले एउटा पोइन्टर भेरिएबल बनाएको छु, सपोज ल पिटिआर भने, नाम तिम्रो इच्छा हो। मैले पिटिआरमा ए को एड्रेस राखेको छु, ए को एड्रेस राखेको छु। त्यो एम्परसेन्ट लेख्दाखेरि यसरी लेख्नुपर्छ भन्ने कुरा पनि थाहा होस् भन्नलाई मैले लेख्न देखाएको हो। र अर्को मेरो यो यो जुन मेरो एडिटर छ, यो एडिटरमा मैले एम्परसेन्ट लेख्न मिल्दैन, त्यसैले पनि मैले त्यसरी तिमीलाई ड्र गरेर देखाइरहेको छु। हामीले यति गरिसकेपछि यसको भिजुअलाइजेसन कस्तो भयो त्यो पनि म एक्चुअली फेरि लेख्छु। म त्यो कम्पाइलर खोलुन्जेलसम्मको लागि मैले समय युटिलाइज गरेको पनि हो। यो पिटिआर पहिले लेखौँ, पोइन्टर भेरिएबललाई पहिले लेखौँ। मसँग पोइन्टर भेरिएबल छ, यो पोइन्टर भेरिएबल हो, यसले अर्काको एड्रेस राख्छ। मसँग ए भन्ने एउटा भेरिएबल छ जसमा के भ्यालु छ मलाई थाहा छैन, अहिले मैले एमा भ्यालु राखिसकेको छैन। तिमीलाई ए को भ्यालु राखेर अघि झुक्कियो कि, त्यही भएर मैले राखिनँ मैले यहाँ। अब यो ए भन्ने भेरिएबल कहीँ न कहीँ गएर बसेछ। सपोज मानौँ यसको एड्रेस 2000 छ सपोज है, यो कहीँ न कहीँ गएर बसेछ। यसको एड्रेस मैले यसमा राखेको हो, यसमा 2000। त्यसैले यो कुरालाई मैले भिजुअली देखाउँदाखेरि यसरी देखाउन पाउँछु, यसले यसलाई लोकेट गर्छ भनेर देखाउन पाउँछु। यति भएपछि मैले ए भन्ने भेरिएबलमा मैले पी भन्ने पिटिआर भन्ने भेरिएबलमा ए को एड्रेस राखेँ भन्ने कुरा भन्न सकिन्छ। अब एउटा सानो कुरा सोधिहालौँ ल तिमीलाई। यो त यो सिन्ट्याक्सको इक्विभ्यालेन्ट कुरा देखाइसकेको छु यहाँनिर। यदि मलाई चाहिँ यो ए भन्ने भेरिएबल, सपोज मलाई यदि यो ए भन्ने भेरिएबलको यो ठाउँमा भ्यालुमा मलाई केही भ्यालु राख्न मन लाग्यो भने म यो पिटिआरबाट राख्न पाउँछु कि पाउँदिनँ होला? होला मात्रै, पाउँछु कि पाउँदिनँ होला?
पिटिआरलाई ए को एड्रेस थाहा छ भने ए भन्ने ठाउँमा ए को लोकेसनमा मैले पिटिआर मार्फत भ्यालु राख्न पाउँछु कि पाउँदिन होला, अथवा त्यहाँको भ्यालु एक्सेस गर्न पाउँछु कि पाउँदिन होला। सपोज अघिको एक्जाम्पलमा म फेरि आउँछु। राम भन्ने मान्छेलाई, सपोज अघिकै एक्जाम्पलमा जान्छु, श्याम र राम भनेको थियो होला। श्याम भन्ने मान्छेले राम भन्ने मान्छेको एड्रेस उसलाई थाहा छ। सपोज श्याम भन्ने मान्छेलाई रामको एड्रेस थाहा छ भने श्याम भन्ने मान्छेले रामको घरमा भएको कुरा एक्सेस गर्न पाउँछ कि पाउँदैन होला, अथवा रामको घरमा पुग्न सक्छ कि सक्दैन होला, अथवा राम नभएको बेलामा यदि रामको कोठाको चाबी पनि श्यामसँग अभाइलेबल छ भने, एड्रेस अभाइलेबल भनेको रामको कोठामा गएर बस्न सक्छ सक्दैन होला? सक्दैन। सक्दैन रामको कोठाको चाबी छ भने? हैन सर। राम भन्ने मान्छेको कोठाको चाबी श्याम भन्ने मान्छेसँग छ भने यो श्याम भन्ने मान्छे रामको कोठामा गएर बस्न सक्दैन? सकिहाल्छ सर। अनि रामको कोठामा भएको खानेकुरा खान सक्छ? सक्छ सर। रामको कोठामा लगेर केही सामान लगेर राखिदिन सक्छ? सकिन्छ। सक्छ, यस। एड्रेस थाहा भयो भने त त्यहाँको एक्सेस भयो भने त त्यहाँको सबै कुराहरू हामी रिट्राइभ गर्न पनि पाउँछौँ, त्यहाँ लगेर हामीले राख्न पनि पाउँछौँ, म्यानिपुलेट गर्न पनि पाउँछौँ। भन्न खोजा ठ्याक्कै सिनारियो त्यही हो। यो पिटिआर भनेको श्यामसँग कम्पेयर गर, यो राम भनेको एसँग कम्पेयर गर। पिटिआरले ए को एड्रेस राखेको छ भने पिटिआरले एमा भ्यालु लगेर राख्न नि पाउँछ, एमा भएको भ्यालु यसले रिड गर्न नि पाउँछ, जे पनि गर्न पाउँछ, चेन्ज गरिदिन नि पाउँछ। ठिक छ? यो भिजुअलाइजेसन बुझिन्छ? हजुर सर बुझेँ। एकछिनमा आउँछु सिन्ट्याक्समा। पाइन्छ भन्ने कुरा मात्रै थाहा पाइराख। अब कुरा गरौँ अघिको कुरा, बेसिक कुरा त लेखिहालौँ। लेखेको बेसिक कुरा त हामी काम गरौँ पहिले। हामी पोइन्टर भेरिएबल बुझ्ने कोसिसमा छौँ। पोइन्टर भेरिएबल के हो, कसरी लेखिन्छ, कसरी यसलाई युज गरिन्छ मात्रै हेर्न खोजिरहेको छौँ। यो पोइन्टर आफैमा त केही पनि होइन। पोइन्टर जब अरूसँग मिक्स गरेर हामी कुरा गर्छौँ त्यसपछि त्यो हाम्रो लागि चाहिँ रमाइलो हुन्छ। त्यसैले पहिलो चरणमा म तिमीसँग पोइन्टरको बारेमा फाउन्डेसन मात्रै तयार गर्दैछु। वाट इज पोइन्टर मात्रै। यो मेरो पहिलो चरणमा म त्यति नै भन्छु, तिमीलाई त्योभन्दा बढी पनि भन्दिनँ। अब हामी एउटा पोइन्टर भेरिएबल बनाऊ। नाम मैले अघि चाहिँ युज गरेको छु, म त्यही युज गरिदिन्छु। पी नै युज गरिदिएँ, पिटिआर लेखे पनि हुन्छ, तिम्रो इच्छा हो। ए भन्ने भेरिएबल पनि यहीँ बनाइदिन्छु, एउटै कुरा हो। पी भन्ने भेरिएबलमा ए को एड्रेस राख्नु छ, एड्रेस अफ ए। मैले यदि यहाँनिर चाहिँ पी को भ्यालु डिस्प्ले गरेँ भने मलाई यसले के डिस्प्ले गर्छ भन त? अघि पनि गरिसकेको छु। यसले के डिस्प्ले गर्छ? ए डिस्प्ले गर्छ। एड्रेस कसको? एको सर। त्यही भएर त्यसलाई पीले ए को एड्रेस डिस्प्ले गर्छ भन्नुपर्छ। भनेको यो प्रिन्टर चाहिँ हामीलाई के डिस्प्ले गर्छ भन्दाखेरि चाहिँ इट डिस्प्लेज, मैले यहाँनिर एक्सप्लेन गर्नको लागि लेखिदिएको ल, इट डिस्प्लेज एड्रेस अफ ए। किनकि ए को एड्रेस डिस्प्ले गर्नलाई हामीले यहाँ पी भन्ने भेरिएबल युज गरिरहेको छौँ। ए को एड्रेस डिस्प्ले गर्नलाई सिधै लेख्दा पनि हुन्छ, नमिल्ने चाहिँ होइन। तर हामी पोइन्टर भेरिएबल पढ्न खोजिरहेको भएर मैले सिधै नलेखेको हो। हामीले ए को एड्रेस डिस्प्ले गर्न सिधै यसरी लेख्न मिलिहाल्छ नि। हुन्छ है? हजुर सर। योभन्दा अगाडि हामीले कहिल्यै लेखेको थिएनौँ, किनकि हामी त्यसरी कुरा गर्दैनथ्यौँ। हामी पोइन्टरको बारेमा कुरा गरेको थिएनौँ, त्यसैले मैले त्यसरी डिस्प्ले गरेको थिइनँ। यो तिमीले M% लेखेको त हो, योभन्दा अगाडि कहाँ लेखेको हो लेख्न चाहिँ? स्क्यानएफमा लेखेको हो। हामीले स्क्यानएफमा हामीले युजरसँग इनपुट दिने बेलामा एड्रेस अफ ए लेख्या हो, त्यो ए को एड्रेस अभाइलेबल गरे हो। स्क्यानएफ भन्ने फङ्सनलाई ए भन्ने भेरिएबलको एड्रेस दिएकै कारणले इनपुटमा आएको भ्यालुलाई उसले हाम्रो भेरिएबलसम्म लगेर राख्न सक्या हो, किनकि उसको एड्रेस थाहा भयो नि त। जस्तो बजारबाट चिनी किनेर लिएर आयो भने चिनी कहाँ खन्याउने भन्दा चिनीको बट्टामा खन्याउने। चिनीको बट्टा कहाँ छ त तिमीलाई थाहा हुनु पर्यो नि, होइन र?
परे सर यस त्यसैले एड्रेस भन्ने कुरा कति महत्त्वपूर्ण हो भन्ने कुरा बुझ्नु पर्यो भेरिएबल काहीँ न काहीँ गएर बस्छ मेन मेमोरीमा त्यो मेन मेमोरीमा एड्रेस हुन्छ त्यो एड्रेस त्यो भेरिएबलसँग एसोसिएट भएको छ भने त्यो भेरिएबलको एड्रेस हामीलाई अब प्रोग्रामबाट एक्सेस गर्न मिलिरहेछ क्या त्यो पोइन्टरको विशेषता त्यो हो रमाइलो चाहिँ त्यो हो त्यसैले हामी एड्रेस एक्सेस गर्न पाउँछौँ यो सी ल्याङ्ग्वेजमा मात्रै पाइन्छ यसरी मेमोरी एड्रेस एक्सेस गर्न पाउने भने अरू हाई लेभल ल्याङ्ग्वेजहरूले सबै यो कुरालाई हटाइसकेका छन् किनकि एड्रेस सिधै एक्सेस गर्न दियो भने प्रोग्रामरलाई त्यसले धेरै कुरा बिगारिदिन सक्छ भन्ने कन्सेप्ट छ त्यसैले सी ल्याङ्ग्वेज मात्र त्यस्तो ल्याङ्ग्वेज हो जसमा हामीले एड्रेस हामी एक्सेस गर्न पाउँछौँ डिरेक्टली यहाँ मैले दुईचोटि डिस्प्ले गरेको भएर यो दुईचोटि आइरहेछ यहाँ म पख यसलाई न्यू लाइन बनाइदिन्छु त्यो भएपछि सेपरेटर युज गरेपछि सजिलो हुन्छ त्यसलाई मैले सेभ गरेँ कम्पाइल गरौँ यसलाई एक्जिक्युट गरौँ ल हेर त मेरो कम्प्युटरमा मैले बनाएको यो ए भन्ने भेरिएबलको एड्रेस आइरहेछ यहाँ मेरो कम्प्युटरमा ए भन्ने भेरिएबलको एड्रेस कति रहेछ 2358852 रहेछ यसले डिस्प्ले गरिरहेछ मलाई मैले अघि 1000 2000 भनेर मानिरहेको थिएँ नि त्यो मानेको एड्रेस भनेको ए को एड्रेस चाहिँ कति रहेछ भने जुन मैले बट्टा बनाइरहेको थिएँ ए भन्ने भेरिएबल भनेर देखाइरहेको थिएँ तिमीलाई अब यत्रो लामो लेख्नु झर्को हुन्छ हैन यो त रन गरेपछि मात्रै थाहा हुन्छ नि त ए भन्ने भेरिएबल कहाँ गएर बसेर छ मेरो कम्प्युटरमा 2358852 मा गएर बसेर छ तिम्रो कम्प्युटरमा पनि यही एड्रेसमा बस्छ भन्ने हुँदैन नि फेरि मेरो मिलेन नभन्नु किनकि तिम्रो कम्प्युटरमा अर्कै एड्रेस आउन सक्छ मेरो कम्प्युटरमा गएर बसेको ठाउँ र तिम्रो कम्प्युटरमा गएर बसेको ठाउँ फरक हुन सक्छ कहिलेकाहीँ कोइन्सिडेन्स भएर एउटै हुन पनि सक्छ तर त्यो फरक हुन्छ नै एड्रेस तिम्रो कम्प्युटरमा आउने र मेरो कम्प्युटरमा आउने फरक हुन्छ त्यसैले यो भेरिएबल कहाँ गएर बसेको छ भन्ने मेरो कम्प्युटरको एड्रेस हो तिम्रो कम्प्युटरमा अर्कै ठाउँमा गएर बस्छ त्यसैले मेरो मिलेन भन्ने नसोच्नु है यो ठीक छ बुझिन्छ यो कुरा यसमा कसैलाई केही भन्नु छ भने सुन्न चाहन्छु इफ एनी क्वेशन्स इज देयर यो मौनतालाई के बुझौँ म छैन सर छैन त्यसैले एड्रेस भनेको चाहिँ तिमीले यसरी डिस्प्ले गरे पनि भयो यो त हामीले भेरिएबलै नबनाई लेख्न सकिहाल्छौँ तर म यहाँ पोइन्टर बुझाउने कोसिसमा छु पोइन्टर भेरिएबलले अर्काको एड्रेस राख्छ भनिरहेको छु पोइन्टर भेरिएबलमा एड्रेस राख्न पाइन्छ तर अब फेरि तिमीलाई लाग्छ होला पोइन्टर भेरिएबल किन बनाइरहनु पर्यो एड्रेस त यसै राखे पनि भइहाल्यो नि भन्ने सोच्यो होला त्यो चाहिँ फेरि पाइँदैन द्याट इज सिन्ट्याक्टिकल्ली रङ पोइन्टर भेरिएबल छ भने मात्रै हामी एड्रेस राख्न पाउँछौँ नभए पाउँदैनौँ जस्तो ल यहीँ देखाइदिन्छु इफ यु रिमुभ दिस यदि तिमीले एब्स्ट्रिक्ट हटायो भने अब यो पी त पोइन्टर भेरिएबल रहेन यो त पोइन्टर भेरिएबल भएन पोइन्टर भेरिएबल भएन भने अब तिमीले त्यो असाइन गरेको एड्रेस गल्ती हुन्छ हेर यहाँ यसले भन्छ हेर है यो इरर हो यो स्टेटमेन्ट इरर हुन्छ यहाँनिर यो इरर भयो यसले मलाई के भन्छ भन्दाखेरि चाहिँ यो भेरिएबलमा मैले एड्रेस असाइन गर्न पाउँदिनँ भनेर भन्छ हेर है इरर हुन्छ है यहाँ मैले कमेन्टिङ गरेको छु है तिमीलाई देखाउनलाई यहाँ पढ त यसले के भन्दैछ pointer.c भन्नेमा असाइनमेन्ट मेक्स इन्टिजर फ्रम पोइन्टर विदाउट अ कास्ट भन्दैछ असाइनमेन्ट मेक्स इन्टिजर फ्रम पोइन्टर विदाउट अ कास्ट विदाउट अ कास्ट भनेको फेरि अर्कै मतलब कास्ट भनेको टाइप कास्टिङ भन्थे नि मैले टाइप कास्ट नगरिकन टाइप कन्भर्जन नगरिकन तिमीले एउटाबाट अर्को भ्यालुमा असाइन गर्यो भनेर भनेको यसले है यो इरर हो यसले चाहिँ वार्निङ भनिरहेछ त्यसैले हामीले पोइन्टर युज गर्दा ख्याल गर्नुपर्छ हामी यो गर्न पाउँदैनौँ त्यसैले यु हेभ टु क्रिएट दिस भेरिएबल पोइन्टर भेरिएबल यो पोइन्टर भेरिएबल बनाउनुपर्छ पोइन्टर भेरिएबल बनाउँदा तारो राख्नुपर्छ तारो याद गर्नु सिम्पल त्यही भएर तिमीलाई यसरी कुनै पनि भेरिएबलमा एड्रेस राख्न आउँछ भन्ने मैले एक्सपेक्ट गरेको छु त्यसैले एउटा क्लास वर्क गरौँ तिमीलाई हुन त सेम सिन्ट्याक्स हो तैपनि तिमीलाई पनि लेख्ने बानी भयो भने सजिलो हुन्छ भन्ने हो र जब तिमी लेख्छौ त्यसलाई भिजुअलाइज गर्ने जहिले कोसिस गर्नु जस्तो एरे बनाउँदा म जहिले भिजुअलाइज गरिरहेको छु स्ट्रक्चर बनाउँदा म जहिले भिजुअलाइज गरिरहेको छु तिमीलाई चित्र देखाइरहेको छु तिमी पनि बनाएर लेख्ने कोसिस गर पोइन्टर बनाउँदा पनि भेरिएबल बनाउँछौ भने त्यो भेरिएबलको बट्टा बनाउने गर हैन त्यो भयो भने तिमीलाई सजिलो हुन्छ यो भेरिएबल भनेको मेरो ए भन्ने भेरिएबल हो हैन यसको कुनै एउटा एड्रेस छ मान्ने हो के जहिले पनि एउटा एड्रेस छ सपोज अलि ठुलै भ्यालु मान्यो भने एड्रेस हो भन्ने कुरा बुझ्नलाई हेर्नलाई तिमीलाई सजिलो हुन्छ जे माने पनि हुन्छ 2573 जे माने पनि भयो तर तिमीलाई सजिलो होस् भनेर अनि यसको पोइन्टर भेरिएबलको नाम p छ मसँग यो p भन्ने भेरिएबलले यसको एड्रेस राख्छ हैन यो भिजुअलाइज गर्नुपर्छ के तिमीले एड्रेस राख्छ त्यसैले p ले यसलाई लोकेट गर्न सक्छ चित्र हेर्दा सजिलो हुन्छ त्यसैले हामी भिजुअली यसलाई यसरी देखाउँछौं हैन इट क्यान लोकेट दिस भनेर
त्यही भएर हामी यसरी लेख्यो भने हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। भिजुअलाइज गर्यो भने यो कोड सँगसँगै तिमीले यो चित्र पनि बनायो भने तिमीलाई सजिलो हुन्छ, जसले गर्दा फर्दर अगाडि बढ्न सजिलो हुन्छ। अहिले त मैले धेरै कुरा केही भनेको छैन, मैले त इन्ट्रोड्युस मात्रै गरे हो। त्यसैले अहिलेलाई त यो चित्र मात्रै हेरेर तिमीले त्यो सिन्ट्याक्सको कुरा रिलेट गर्न सक्छौ। तर पछि चाहिँ अझै बढी के हुन्छ नि, यो सिन्ट्याक्स लेख्दा मात्रै कति मजा नै आउँदैन। यो चित्र भयो भने मात्रै अनि त्यहाँबाट बुझ्यो भने, भिजुअलाइज गर्दै गयो भने त्यहाँ एमा भएको भ्यालु डिस्प्ले गर्ने, एमा भएको भ्यालुलाई मोडिफाई गर्ने, त्यस्तो कामहरू गर्न थालियो भने पी मार्फत, त्यस्तो बेलामा चित्रै भयो भने सजिलो हुन्छ। त्यसैले यो कुराहरूलाई ख्याल गर्नु। ओके, एउटा क्लास वर्क तिमी अहिले गर्छौ सिम्पल, त्यो चाहिँ सिन्ट्याक्स लेखाउने मात्रै कोसिस हो मेरो, किनकि कतिजनाले सिन्ट्याक्स हेऱ्यौ लेख्यौ भन्ने कुरा पनि मैले थाहा पाऊँ, जसले गर्दा मलाई अगाडि बढ्न सजिलो होस्। राइट प्रोग्राम create float pointer and store address float variable जहिले पनि याद गर्नु है, एड्रेस राख्दा भेरिएबलको मात्र एड्रेस राख्न पाइन्छ, कन्स्ट्यान्टको एड्रेस राख्न पाइँदैन। भनेको 25 को एड्रेस राख्न पाइँदैन, एड्रेस अफ 25 लेख्न पाइँदैन है, किनकि 25 को एड्रेस तिमीले त्यसरी एक्सेस गर्न मिल्दैन, भेरिएबलको एड्रेस लेख्नुपर्छ। भ्यालु भनेको त्यसरी तिमीले सिधै कुनै भेरिएबलमा एसोसिएट नभइकन तिमीले त्यसको एड्रेस तिमीले रिट्राइभ गर्न मिल्दैन, त्यो लजिकल्ली रङ हो, सिन्ट्याक्टिकली त रङ नै भइ नै हाल्यो। Write program to create a float pointer and store address of float variable in it, and then display address of that float variable. ल त यो काम अहिले गर्नु पर्यो, 5 मिनट है, त्योभन्दा बढी समय खर्च नगरौँ है। 5 मिनट तिम्रो लागि यो क्लास वर्क, यसको साइडमा मेरो कोड छँदैछ। कोड सार्ने भन्दा पनि यो हेर्न जानेकै छौ, तिमीले आफैले लेख्ने कोसिस गर्नु, तिमीलाई तर रिफरेन्सको लागि कोड चाहिँ सँगै छँदैछ। ओके, म तिमीलाई यो क्वेसन या मिटिङ च्याटबाट अभाइलेबल गर्छु, जसले गर्दा तिमीले पठाएको त्यो क्लास वर्क मलाई हेर्न सजिलो हुन्छ। र 7:10 11 मिनटसम्ममा सिद्ध्याउनु पर्यो है यो काम, 7:11 5 मिनट।
ओके, भेषबहादुर अनि सौरभ दुईजनाको रिसिभ गरेँ मैले। सौरभ चाहिँ तिम्रो गल्ती के भयो भने तिमी के डिस्प्ले गर्दैछौ सौरभ? सुन्दैछौ है मलाई? सुनिरहेछु सर। के डिस्प्ले गर्दैछौ तिमी यसमा? यसमा भेरिएबलको एड्रेस डिस्प्ले गर्दैछौ। एड्रेस भनेको जहिले पनि मेमोरी एड्रेस, कम्प्युटर सिस्टमको मेमोरी एड्रेस होल नम्बरमा हुन्छ, फ्लोटमा हुँदैन। एड्रेस भनेको नम्बरमा हुन्छ र त्यो होल नम्बरमा हुन्छ, लोकेसन एड्रेस। त्यसैले तिमीले डिस्प्ले गर्दाखेरि त्यहाँ प्रिन्टएफमा के लेख्नु पर्यो? डेटा टाइप %d। यस, तिमीले एड्रेस डिस्प्ले गरे हो नि त, एड्रेसको टाइप चाहिँ लेख्नु पर्यो नि त त्यहाँ, हैन? त्यही भएर है, त्यही भएर तिम्रो 0.00 आएको हो, कारणै त्यही हो। तिमीले आउटपुटबाटै थाहा पाउनु पर्थ्यो। ओके, त्यो मिलाऊ है। हस् सर। त्यति त भन्नु पर्दैन नभने हो कि मैले। ओके, भेषको पनि सेम समस्या छ, भेषले पनि बुझ्यो होला सौरभको कुराबाट। बुझेँ सर। ओके, तिम्रो %d लेख्नुपर्छ। र अझ यसमा चाहिँ एड्रेसमा चाहिँ म एकछिनमा भनौँला, यो %d को सट्टामा अझ अर्को एउटा फर्मेट स्पेसिफायर छ, त्यो युज गर्नु राम्रो मानिन्छ, त्यो म भन्छु अहिले। यस नवीनजी, ठिक छ, मिल्छ, सर्ट एन्ड स्विट। यस, ठिक छ। सुदीपको पनि रिसिभ गरेँ मैले। सुदीपजीको पनि मेन समस्या त्यही हो। सुदीप सुनिरहेछौ मलाई? सुनिरहेछौ? हजुर सुनिरहेछु सर। ओके, पोइन्टर भेरिएबलको चाहिँ टाइप हेरेर फर्मेट स्पेसिफायर युज गरिँदैन, किनकि पोइन्टर भेरिएबलले अर्काको एड्रेस राख्ने हो। भनेको हामीले त एड्रेस डिस्प्ले गर्दैछौँ भनेपछि एड्रेस डिस्प्ले गर्दा एड्रेस होल नम्बरमा हुन्छ। त्यसैले जहिले याद गर्नु, पोइन्टर भेरिएबलको भ्याल्यु डिस्प्ले गर्दैछौ भने द्याट इज एड्रेस डिस्प्ले गर्दैछौ, त्यो एड्रेस भनेको होल नम्बरमा हुन्छ। त्यसैले त्यसलाई सुधार है त सुदीप। हस् सर। यस, ठिक छ। शिवको ठिक छ, शिवको पनि रिसिभ गरेँ मैले। ओके, मैले दिएको टाइम सकियो, 2 मिनट पनि बढी भइसक्यो। अरू कोही गर्दैछ, गरेको छ भने मलाई पठाएको छौ भने म एकछिन कुर्दिन्छु 1 मिनट, छैन भने अगाडि बढ्छु। के छ कुरा? सर भन। हजुरले स्क्रिन हेर्नु न सर एकचोटि। मैले अहिले स्क्रिन सेयर गरेको छैन, किन? भन न सर। यो हजुरको जुन यो पी निकाल्नु भएको छ नि सर, प्रिन्टएफबाट %d/n हामीले पीलाई डिस्प्ले गरेछौँ नि सर। सर त्यो भेरिएबलको एड्रेस त हो त्यही स्टेपले दिन्छ नि हैन सर? दिन्छ, मैले यसरी पनि लेख्न मिल्छ भनेर देखाएको। मतलब त्यो लेखिसकेपछि त्यो एलाई डिस्प्ले गरिराख्नु पर्दैन, त्यो जरुरी छैन। अघि मैले भनेको बेलामा तिमीले दुईटै कुरा सुनेनौ जस्तो लाग्यो क्लियरली। तिमी जुन काम पहिले यसरी गर्थ्यौ त्यसलाई अब यसरी गर्न सकिन्छ भनेर देखाएको हो। तिमीले यो जुन डिस्प्ले गरिरहेको छौ, यो डिस्प्ले गर्ने शैलीलाई तिमी यसरी डिस्प्ले गर्न सक्छौ। तर म पोइन्टरै युज गर्दिनँ, मलाई एड्रेस मात्रै चाहिएको भए फेरि कतिलाई लाग्न सक्छ नि त, कुनै पनि भेरिएबलको एड्रेस चाहिने बित्तिकै पोइन्टर भेरिएबल चाहिने रहेछ भन्ने बुझ्ला। त्यस्तो होइन, एड्रेस त सिधै डिस्प्ले गर्न सकिन्छ, पोइन्टर भेरिएबल चाहिँदैन। एड्रेस मात्रै चाहिएको हो तिमीलाई भने त, हेर है, एड्रेस मात्रै चाहिएको हो तिमीलाई भने त यो भेरिएबल चाहिँदैन, आवश्यकै छैन, आवश्यक छैन। एड्रेस मात्रै डिस्प्ले गर्न त यतिले डिस्प्ले गर्दिहाल्छ एड्रेस। तर म त यहाँ पोइन्टर इन्ट्रोड्युस गरिरहेको भएर मात्रै हो। यहाँ पनि एड्रेस चाहिने भए एड्रेस आउँछ है। अब तिमीलाई अचम्म लाग्छ होला, अघि अर्कै एड्रेस डिस्प्ले भएको थियो, अहिले अर्कै एड्रेस डिस्प्ले भइरहेछ। एड्रेस त सेम हुँदैन भन्नुभएको छ। यस, कस्तो सही कुरा बुझेको छ। हो नि, होइन? किनकि कुनै पनि इन्स्टान्समा जुन ठाउँ खाली छ त्यहाँ गएर भेरिएबल बस्ने हो। कुनै पनि प्रोग्राम रन गर्दा मात्रै त्यो प्रोग्राम मेन मेमोरीमा आएर बस्ने हो। जस्तो तिम्रो कम्प्युटरमा जति पनि फाइलहरू छन् ती सबै फाइलहरू त मेन मेमोरीमा आएर बस्दैन नि त।
जति बेला हामीले प्रोग्राममा त्यो फाइल खोल्छौँ अनि मात्रै मेन मेमोरीमा आएर बस्छ, अनि मात्रै त्यसले मेमोरी ओगट्छ, नभए त त्यो हार्ड डिस्कमा बसिरहेको हुन्छ, एक्जिलरी स्पेसमा बसिरहेको हुन्छ हैन। त्यसैले जब प्रोग्राम रन गरिन्छ अनि मात्रै त्यहाँ आउँछ, त्यसका भेरिएबल्सहरूले ठाउँ लिन्छन् अनि मात्रै त्यो एलोकेट हुन्छन्। यो कुरा तिमीले बुझ्नु जरुरी छ क्या। त्यसैले यो सही कुरा हो। कुनै पनि भेरिएबलको एकचोटि रन गर्दा एउटा आउन सक्छ एड्रेस, अर्को पालि अर्कै आउन पनि सक्छ, एउटै आउन पनि सक्छ है। फेरि त्यो कहिलेकाहीँ त्यो कोइन्सिडेन्स हुन सक्छ, तर डिफरेन्ट आउँछ भन्ने कुरालाई तिमीले अप्ठ्यारो मान्नु हुँदैन। यसले पनि एड्रेस डिस्प्ले गर्छ। तर तिमीले पोइन्टर भेरिएबल बनाएर काम गर्छु भन्ने लाग्छ भने चाहिँ यही ठाउँमा तिमीले के गर्न सक्छौ भन्दाखेरि पोइन्टर भेरिएबल बनायो। पोइन्टर भेरिएबलमा तिमीले हेर है, भेरिएबलको नाम पी है, पोइन्टर भेरिएबल पी हो नि त। त्यहाँ बनाउँदा मात्रै एब्स्ट्रिक्ट लेखिरहेको छ नि त। एड्रेस अफ ए राख्ने बित्तिकै अब यो एड्रेस अफ ए को ठाउँमा तिमीले केले रिप्लेस गर्न पाउने भयो? पीले हो नि। असाइन गरेपछि त पाइयो नि त। भेसले सोध्न खोजेको कुरा यही थियो होला। अब दुईटा स्टेटमेन्ट लेख्नु जरुरी छैन, यसले काम गर्छ। अब फेरि एड्रेस अर्कै देखियो यहाँ। ठिक छ, कसैलाई केही भन्नु छ भने सुनिहाल्छु है म। पोइन्टर भेरिएबल सिम्पल छ, यति नै हो। मैले तिमीलाई धेरै समयमा थोरै कुरा भन्ने कोसिस गरिरहेको छु, जसले गर्दा फाउन्डेसन राम्रो बन्यो भने मलाई पनि सजिलो हुन्छ। कसैले पठाए जस्तो लाग्यो मलाई, केही नवीनले केही पठायो, खुसी भइरहेछ। नवीन थाहा छैन किन खुसी भइरहेको। महेश्वरजी मैले फ्लोट भनेको थिएँ, तिमीले इन्टेजर पठाइरहेको छौ। महेश्वर रञ्जिताले पठाएर छ। रञ्जिताले मैले अघि भनेको कुरा सुनेन जस्तो लाग्यो। एड्रेस भनेको जहिले पनि इन्टेजर हुन्छ, त्यसलाई मिलाऊ रञ्जिता। एड्रेस डिस्प्ले गर्दैछौ। भेरिएबलको टाइप हेरेर पर्सेन्टेज या पर्सेन्टेज डी लेख्ने होइन। यहाँ कुन डेटा डिस्प्ले गर्दैछौ, डेटा डिस्प्ले गर्ने आधारमा प्रिन्टएफमा लेख्नुपर्छ। यो कुरा ख्याल गर्नुपर्छ। तिमीले यहाँ डिस्प्ले गर्न आँटेको डेटाको टाइप के हो यसलाई हेर्नुपर्छ। यो भेरिएबलको टाइपलाई हेर्ने भन्दा पनि यसलाई हेर्नुपर्छ। र अब एड्रेसको केसमा चाहिँ हामी पर्सेन्टेज डी को सट्टामा पर्सेन्टेज यु युज गर्नु भन्छ। यो युको अर्थ छ, त्यो युको अर्थ चाहिँ के हो भने त्यसैमा आएर लेखौँ पर्सेन्टेज यु। अर्को एउटा फर्मेट स्पेसिफायर जो तिमीलाई मैले अहिले इन्ट्रोड्युस गरेँ। हामीले पर्सेन्टेज युको अर्थ चाहिँ अनसाइन्ड भन्ने अर्थ लाग्छ। अनसाइन्ड इन्टेजर। अनसाइन्ड भन्ने अर्थ तिमीले कहिले यो शब्द सुनेथ्यौ? थिएन। सुनेको थिएनौ कसैले? एनीबडी अफ यु? सर वर्ड त सुन्नेकै हो सर। अब यसको गेस हान्देऊ नि त, गेस हान्देऊ। अनसाइन्डको अर्थ के होला, गेस हान्देऊ त। ओके, अब म एक दुईवटा क्वेसन सोध्छु ल तिमीलाई। तिमी कति वर्षको भयौ? एउटा एक्जाम्पल सोधेको, भन न। तिमीलाई जति छ त्यति वर्षको भन्नु पर्दैन त, तिमीलाई आफ्नो उमेर भन्न मन लाग्दैन भने एउटा एन्सर चाहिँ देऊ न। तिमी कति वर्षको भयौ? कति भन न, सुन। 20 सर। 20। तिम्रो बाको उमेर कति हो? 45। 45। तिम्रो आमाको उमेर कति हो? 42। तिम्रो भाइ छ भने भाइको उमेर कति हो? 12 इयर्स। तिम्रो भान्जो छ भने भान्जोको उमेर कति हो? 5 इयर्स। 5 इयर्स। अब यहाँ सबै कुरामा हेर त, तिम्रो मैले उमेर सोद्धाखेरि उमेर कहिल्यै पनि नेगेटिभमा छैन नि हैन, माइनसमा छैन नि। -5 वर्ष, -2 वर्ष त हुँदैन नि हैन उमेर? छैन सर, हुँदैन। हो। कति त्यस्ता क्वान्टिटीहरू हुन्छन् जुन क्वान्टिटीहरूको नेगेटिभ भ्यालु हुँदैन, जसको पोजिटिभ भ्यालु मात्रै हुन्छ भने त्यो नम्बरलाई हामीले अनसाइन्ड नम्बर भनेर रिप्रेजेन्ट गर्यौं भने हामीलाई फाइदा हुन्छ। अनसाइन्डको अर्थ हो साइन नभएका नम्बर, जसको एउटै भ्यालु हुन्छ, कहिले पनि त्यसको नेगेटिभ भ्यालु हुँदैन। नेगेटिभ भ्यालु हो भन्ने कुरा बुझाउनलाई हामी कम्प्युटर सिस्टममा साइन नम्बर भनेर रिप्रेजेन्ट गर्छौं। साइन इन्टेजर अथवा साइन नम्बर। साइन भनेको साइन सहित अट्याच गरेको नम्बर के।
जस्तो मैले नम्बर लेख्दाखेरि -5 लेख्छु भने यो 5 को अगाडि माइनस पनि छ। कम्प्युटरमा यसलाई स्टोर गर्दाखेरि त माइनसको लागि पनि त ठाउँ छुट्याउनु पर्छ नि त, यसले स्पेस खान्छ नि त। एउटा बिट भए पनि खायो, माइनसले ठाउँ खान्छ, प्लसले पनि ठाउँ खान्छ। हामी कपीमा त्यही भएर प्लस हो भने लेख्दैनौँ प्लस, माइनस हो भने मात्रै माइनस लेख्छौँ। तर कम्प्युटर सिस्टममा चाहिँ प्लस हो भने पनि माइनस हो भने पनि त्यसको लागि नलेख्ने भन्न पाइन्छ क्या। त्यो नलेख्ने भन्नलाई चाहिँ यो डेटा टाइप काम आउँछ, अनसाइन इन्टेजर। डेटा टाइप त नभनौँ, अनसाइन भनेको क्वालिफायर हो, अनसाइन भनेर लेख्न पाइन्छ। अनसाइनको अर्थ हुन्छ साइन स्टोर गर्दिन भनेको। इज द्याट क्लियर? यस सर। त्यसैले कति त्यस्ता क्वान्टिटी छन् जसको चाहिँ अगाडि भने जस्तो भेसलाई सोद्धाखेरि उमेर सोधेँ, कसैको उचाइ सोध्न सकिन्छ हैन। डेटा राख्दाखेरि त्यस्ता डेटाहरू राख्दाखेरि त्यसको नेगेटिभ नम्बर हुँदैन भने त्यस्तो नम्बरलाई अनसाइन नम्बरको रूपमा डिल गर्न मिल्छ। त्यसैले ती नम्बरहरूलाई हामीले फर्मेट स्पेसिफायरमा डिस्प्ले गर्दा %u लेख्न पाइन्छ। हाम्रो एड्रेस पनि त्यस्तै हो, एड्रेस कहिले पनि माइनसमा हुँदैन। त्यसैले यो ठाउँमा %d को सट्टामा %u लेख्दाखेरि अझ राम्रो हुन्छ भनेर भनिन्छ। र कति ठाउँमा लेखेको देख्छौ, यसको अर्थ के रहेछ भन्ने कुरा बुझ्नु पनि पर्छ तिमीले। हैन मलाई %u चाहिँदैन, म %d नै लेख्छु भने पनि इट्स ओके, त्यो प्रब्लम छैन। तर कसैले लेखेको रहेछ %u भने के लेखेको रहेछ भन्ने हुन्छ नि त तिमीलाई, त्यही भएर मैले भनिदिनु पर्छ, त्यही भएर मैले भनिदिएको है यो कुरा। त्यसैले साइन र अनसाइनको बारेमा यो डिजिटल लजिकमा आउँछ क्या खासमा। तिमी डिजिटल लजिक सेकेन्ड सेममा मात्रै पढ्छौ, त्यसैले अलिकति यहाँनिर मैले थोरै भन्नु पर्यो, नभए त तिमीलाई थाहा भइसक्यो हुन्थ्यो, सजिलो हुन्थ्यो। अरूतिर चाहिँ तिम्रो डिजिटल लजिक फर्स्ट सेममा पढाएर सी चाहिँ सेकेन्ड सेममा पढाइन्छ, जसले गर्दा अलिकति सजिलो हुन्थ्यो विद्यार्थीलाई पनि। यो चाहिँ तिम्रो अलिकति सिलेबस उल्टो छ थोरै, यो कोर्स साइकल बनाउँदाखेरि अलिकति नसोचिएको होला, कोर्सको डिपेन्डेन्सी सोच्न नसकिएको होला हैन, थाहा छैन। सोचेको भए अझ राम्रो हुन्थ्यो भन्छु म चाहिँ। त्यसैले डिपेन्डेन्सी भएका सब्जेक्टहरू चाहिँ अगाडि जो चाहिँ प्री रिक्विट्समा पढ्छन् ती अगाडि, अनि जो चाहिँ पछाडि आउँछ ती पछाडि राखिदिएको भए सेमेस्टरमा पनि अलिकति सजिलो हुन्थ्यो होला विद्यार्थीहरूलाई, मलाई त्यस्तो लाग्छ। र टिचरहरूलाई पनि, जस्तो हामीलाई पनि, हामीले जुन कुरा भन्नु परिरहेछ जो भन्नै पर्दैन थियो भन्ने कुरा पनि हो। अनसाइन नम्बर भन्ने कुरा सुनेर आइसकेको हुन्थ्यो क्या, साइन नम्बर अनसाइन नम्बर सुनेर आइसकेका हुन्थ्यो। फर्स्ट सेममा सुनेर सेकेन्ड सेममा पढ्न भएको भए अझ राम्रो हुन्थ्यो। ठिकै छ, तै पनि तिमीले जानिहाल्छौ, यति नै हो त्यो कन्सेप्ट। अब म तिमीसँग आज यहाँनिर एउटा कुरा गर्न आँट्दैछु। अघि मैले भनेको थिएँ पोइन्टर भेरिएबल जुन हामीले यहाँ बनाएको छौँ, म यहाँ इन्टिजरै लेखेर काम गरिरहेको छु, यो जे गरे पनि हुन्छ त्यो तिम्रो इच्छा हो। मैले यहाँनिर तिमीसँग गर्न खोजेको कुरा अघि एउटा भनेको थिएँ इक्जाम्पलमा, म त्यही कुरामा म यसको सिन्ट्याक्स लेख्ने तर्खरमा छु। तिमीले अब यसको बारेमा बुझिसकेछौ। धेरैचोटि एउटै कुरामा म किन गफ गरिरहेको छु भने पहिलो दिनमै याद होस् तिमीलाई भनेर हो। यो कुरा फेरि म दोस्रो दिन गर्नेवाला छैन, त्यही भएर आजै यहाँ कुरा गर्न खोजिरहेको। मैले ए भन्ने भेरिएबल यहाँ छ, मसँग यहाँनिर चाहिँ p भन्ने भेरिएबल छ, दिस इज पोइन्टर भेरिएबल। यो यति बनाउँदाखेरि यसले यति दुईटा कुरा बनाउँछ भन्ने सम्झिने हो। अब जब मैले यो स्टेटमेन्ट लेख्छु हैन, p = एड्रेस अफ a लेख्छु, यो कुरालाई यसले कसरी भिजुअलाइज गर्छौँ हामी भन्दा यसरी भिजुअलाइज गर्छौँ है त। चित्रमा पनि देखाइदेऊ। यसको एड्रेस सपोज मानौँ सजिलोको लागि ल, मैले यसको एड्रेस 999 राखेको छु है। यसको एड्रेस मसँग 999 छ, यसले एड्रेस स्टोर गर्दैछ, यसको एड्रेस है 999 राखेको छु, हेर्न सजिलो होस् भनेर मात्रै। अब सपोज मानौँ मसँग यो ए भन्ने भेरिएबलमा एउटा भ्यालु छ, त्यसमा त राखेको छैन, यहाँ ए भन्ने भेरिएबलमा एउटा भ्यालु छ, सपोज मानौँ 65 छ। ए भन्ने भेरिएबलमा 65 राखेको छु भने यो भ्यालु भनेको कति हुन्छ, यहाँनिर 65 हुन्छ। अब मलाई ए को भ्यालु डिस्प्ले गर्नु पर्यो भने कसरी गर्न सक्छु भन त तिमीहरू, सुनाउ त। ए को भ्यालु मलाई चाहियो भने म कसरी डिस्प्ले गर्न सक्छु, तिमीले जानेको तरिका भन न। मलाई मोनिटरमा ए को भ्यालु डिस्प्ले गर्न मन लाग्यो म कसरी गर्न सक्छु, हाउ क्यान आई डिस्प्ले द भ्यालु अफ ए, तिमीले जानेकै तरिका भन न। पोइन्टर एकछिन बिर्सिदेऊ न, पोइन्टर चाहिएन नि, यो पोइन्टर अहिले छैन भन्ने नि सम्झे भइहाल्यो नि। ए भन्ने भेरिएबल छ, ए भन्ने भेरिएबलमा काहीँ न काहीँ गएर बसेछ, यसमा 65 भन्ने भ्यालु छ, मलाई यो ए को भ्यालु डिस्प्ले गर्नु छ, कसरी डिस्प्ले गर्न सक्छु सर? %d अनि कमा %a गरेर ए को भ्यालु डिस्प्ले गर्नलाई हो। %, नराखिकन गर्नलाई त यति लेखे हुँदैन र,
हो सर। यो ए को भ्यालु हो नि त, नबिर्सन ए को एड्रेस भन्यो भने पो एड्रेस अफ ए लेख्ने त, एड्रेस अफ नामै एड्रेस अफ छ नि। ए को भ्यालु डिस्प्ले गर्न खोज्दैछु, एड्रेसको कुरा सकिसक्यो है, अब एड्रेसमा म आउँदिनँ अहिले। अब मलाई भ्यालुसँग मतलब छ। अब मलाई चाहिँ यो पी भन्ने पोइन्टर भेरिएबलले ए भन्ने भेरिएबललाई लोकेट गरिसकेपछि मलाई के मन लागेको भने यो पी मार्फत चाहिँ ए को भ्यालु डिस्प्ले गर्न मन लागेको क्या। डिस्प्ले गर्न मिल्छ भन्ने कुरा त अघि हामीले कुरा गरिसकेका छौँ। पी मार्फत ए को भ्यालु हामी रिट्राइभ गर्न मिल्छ भन्ने थाहा भइसकेको छ। कुनै मान्छेलाई लोकेट गर्न सक्छ भने त्यो मान्छेको सबै कुराहरू हामीले रिट्राइभ गर्न सक्छौँ हैन। त्यो मान्छे कस्तो छ, त्यो मान्छे त्यसको कलर, त्यसको त्यो एपियरेन्स, त्यो सबै कुरा हामी रिट्राइभ गर्न सक्छौँ भने जस्तो, त्यसको डेटा रिट्राइभ गर्न पाउँछौँ भने जस्तो ए भन्ने भेरिएबलको एड्रेस थाहा भइसकेपछि पीले ए को भ्यालु डिस्प्ले गर्न मिल्छ। सिम्पल छ हेर। त्यसको लागि हामीले के गर्न मिल्छ भन्दाखेरि वी क्यान इन्डिरेक्टली एक्सेस भ्यालु अफ ए थ्रु पी, हामी त्यो गर्न पाउँछौँ है। ए को भ्यालु हामी पी मार्फत एक्सेस गर्न पाउँछौँ। त्यसको लागि हामीले लेख्नुपर्ने भनेको एउटा अपरेटर छ, इन्डिरेक्सन अपरेटर। अपरेटर नयाँ इन्ट्रोड्युस गर्दैछु। सिम्बल त तिमीले देखिसकेको सिम्बल हो, तै पनि अपरेटर चाहिँ नयाँ हो, इन्डिरेक्सन अपरेटर भन्छ। यो अलिकति अटेन, सरी, अलिकति अगाडिबाट लेख्छु, रातो अक्षरमा लेखिदिन्छु, अझ सजिलो हुन्छ। यो फरक हो भन्ने कुरा थाहा हुन्छ तिमीलाई। इन्डिरेक्सन अपरेटर नाम थरीथरीको भेटिन्छ है यो अपरेटरको। कति ठाउँमा डिरिफ्रेन्सिङ अपरेटर पनि भन्छ, तर मलाई चाहिँ इन्डिरेक्सन अपरेटर भन्न मनपर्छ, किनकि वी क्यान एक्सेस भ्यालु अफ ए इन्डिरेक्टली फ्रम पी। पीबाट हामीले इन्डिरेक्टली ए को भ्यालु एक्सेस गर्न आँटेको हो, त्यही भएर इन्डिरेक्सन अपरेटर। इन्डिरेक्सन अपरेटरको सिम्बल चाहिँ फेरि तिमीले देखेकै सिम्बल हो, यही सिम्बल हो, तारो। हामीले युज गर्ने इन्डिरेक्सन अपरेटर भनेको चाहिँ त्यही तारो हो। यो तारो धेरै ठाउँमा युज भइरहेछ है, मल्टिपल ठाउँमा। योभन्दा अगाडि हामीले तारो धेरै ठाउँमा युज गरिसकेको छौँ, तिमीलाई थाहा छ होला यसको प्रयोग कुन कुन ठाउँमा प्रयोग भएको छ भनेर। तर फेरि पनि यो तारो भन्ने अपरेटर फेरि पनि आयो, तर यसको नाम चाहिँ यहाँ इन्डिरेक्सन अपरेटर हो। मैले ए को भ्यालु एक्सेस गर्नु छ भने पी मार्फत म इन्डिरेक्सन अपरेटर युज गरेर एक्सेस गर्न सक्छु। कसरी लेख्न सक्छु भने सिम्पल छ हेर है। मैले यदि एब्स्ट्रेक्ट पी लेखेँ भने यसले मलाई ए को भ्यालु दिन्छ, र यसलाई पढ्दाखेरि कसरी पढ्नुपर्छ भने यसको पढ्ने शैली पनि लेखिदिन्छु। यो इन्डिरेक्सन अपरेटरलाई पढ्दाखेरि कसरी पढ्नुपर्छ भने जसरी एम%लाई एम एड्रेस अफ भनेर पढ्छौँ, यो इन्डिरेक्सन अपरेटरलाई हामी भ्याल्यु एट एड्रेस भनेर पढ्छौँ पढ्दाखेरि। र यसलाई लेख्दाखेरि यो एब्स्ट्रेक्ट पीलाई कसरी लेख्ने भयो, भ्याल्यु एट एड्रेस पी भनेर लेखिने भयो। र अब यसलाई ट्रान्सलेट गरेर पढौँ ल। यो पी को भ्यालु ट्रान्सलेट गरौँ अनि पढौँ। यो ट्रान्सलेट गर्नु त के हुँदो रहेछ, यो ट्रान्सलेट गर्दा भ्याल्यु एट एड्रेस पी को भ्यालु कति छ त्यहाँ हेर त चित्रमा, 999 छ। अब यसलाई रिजल्भ गर त यो पढेर, यसले यो सेन्टेन्सले के भन्न खोजा हो, भ्याल्यु एट एड्रेस 999। यसले के बुझाउँछ, 999 भन्ने एड्रेसमा भएको भ्याल्यु भन्ने बुझाउँछ हैन। हो सर। रहेको यहाँ यसको अर्थ के भयो, यसले ट्रान्सलेट गर्दा हामीलाई के दिने भयो, यो चित्रबाट भन त। 65। यस 65। त्यसैले हामीलाई 65 चाहियो भने हामी एउटा तरिका त हामीसँग छँदैछ, ए को भ्यालु सिधै डिस्प्ले गरे भइहाल्यो। तर यदि ए को भेरिएबल हामीसँग नाम थाहा भएन अथवा कुनै कारणले हामीलाई ए मार्फत हामीलाई त्यो भ्यालु डिस्प्ले गर्न मन लागेन अथवा त्यो युज गर्न मन लागेन भने हामीसँग कुनै त्यस्तो कन्टेक्स्ट पनि आउँछ क्या। जस्तो बेलामा भेरिएबलको नामै अभाइलेबल हुँदैन, एड्रेस मात्रै हामीलाई थाहा हुन्छ। एड्रेस थाहा हुन्छ तर भेरिएबलको नाम हामीलाई थाहा हुँदैन भने त्यस्तो बेलामा हामी के गर्छौँ भने यसरी पोइन्टर मार्फत त्यो भ्यालु एक्सेस गर्छौँ। एक्सेस गर्ने शैली सिम्पल छ, तारो पी लेख्दै पुग्छ भनेको। यो केसमा मैले अब यही कुरालाई लेख्नु पर्यो भने चाहिँ ए को भ्यालु डिस्प्ले गर्न म के गर्न सक्छु भने %d कमा मैले डिस्प्ले गर्दाखेरि तारो पी लेख्न पाउँछु, यसरी लेख्न पाउँछु है। ओभरल्याप नहोस् भनेर मैले मेटाइदिएको ल यहाँनिर, यसरी लेख्न। त्यही भएर तिमीले यसरी यो भ्यालु डिस्प्ले गर्न मिल्छ। यसले के दिन्छ हामीलाई, ए को भ्यालु दिन्छ। सिन्ट्याक्स भन्ने कुरा चाहिँ अब रिजिड हुन्छ हेर, सिन्ट्याक्स रिजिड हुन्छ। सिन्ट्याक्स जस्तो छ त्यस्तै नै बुझ्नुपर्छ। यो किन यस्तो लेखिएको, त्यो किन त्यस्तो लेखिएको भन्ने हुँदैन हेर, तर मिनिङ चाहिँ बुझ्नुपर्छ त्यो सिन्ट्याक्सको।
त्यही भएर तिमीले सिन्ट्याक्सको मिनिङ बुझ्यौ भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। ओके, अब हामीलाई मैले अहिले भर्खर चर्चा गरेको कुरा मिटिङ च्याटमा राखिदिएको छु, म त्यही कुरा यहाँनिर डिस्प्ले गर्न खोज्दैछु। मलाई यहाँनिर चाहियो a को भ्यालु। सपोज a को भ्यालु मैले असाइन गरेको छु, सपोज 65 छ भनौँ, मैले a को भ्यालु असाइन गरेको छु है, त्यो अहिलेको चित्रलाई मैले देखाउने कोसिस हो। अब मलाई a को भ्यालु डिस्प्ले गर्नु छ, वी हेभ टु डिस्प्ले द भ्यालु अफ a। मलाई a को नाम युज गरेर डिस्प्ले गर्दिन, म तारो युज गरेर डिस्प्ले गर्छु। तारो भनेको यहाँ इन्डिरेक्सन अपरेटर। यहाँ धेरैजना किन झुकिन्छ भने यो तारो एउटै प्रोग्राममा दुई ठाउँमा आउँछ क्या, र यिनीहरूको नाम फरक छ, भ्यालु पनि फरक छ, तरिका फरक छ यिनीहरूलाई बुझ्ने। यो तारो लेख्नु र यो तारो लेख्नु फरक फरक कुरा हो, देख्दा एउटै देखिए पनि यो तारोको अर्थ अर्कै छ, यो तारोको अर्थ अर्कै छ। यो तारोको अर्थ यो बुझ्नुपर्छ है, धेरैजना कन्फ्युज हुन्छ यो ठाउँमा। यो तारोको अर्थ भनेको वी आर क्रिएटिङ पोइन्टर भेरिएबल। यो तारोको अर्थ क्रिएटिङ पोइन्टर भेरिएबल, पोइन्टर भेरिएबल बनाउँदैछौँ। कसरी थाहा पाउने भन्दा पोइन्टर भेरिएबल बनाएको त्यसको अगाडि डेटा टाइप हुन्छ, यसरी लेखिएको हुन्छ। यी डेटा टाइप अगाडि हुन्छ, पोइन्टर भेरिएबल अगाडि तारो लेखेर हामीले क्रिएट गरिरहेको छौँ। यो पोइन्टर भेरिएबल क्रिएट गरेको भनेर बुझ्नु पर्यो। भन्न खोजेको यदि तिमीलाई कसैले यसरी डेटा टाइप लेखेर यहाँ तारो दिन्छ भने, तारो दिन्छ भेरिएबलको ठाउँमा भने यो भनेको हामी पोइन्टर भेरिएबल क्रिएट गर्दैछौँ भनेको। यो तारोको मिनिङ धेरै ठाउँमा धेरैवटा भएर यहाँ अलिकति कन्फ्युज हुन्छन् मान्छेहरू। तर यहाँ जुन हामीले लेखेको तारो छ यसमा हामीले मात्र के लेखिरहेको हुन्छौँ, एब्स्ट्रिक्ट मात्रै लेखिरहेको हुन्छौँ, एउटा भेरिएबल यसमा एसोसिएट गरेर हुन्छौँ। यसको अगाडि डेटा टाइप यसरी लेखिएको हुँदैन, चिन्ने तरिका चाहिँ हो। यसको अर्थ हुन्छ, यसको अर्थ चाहिँ हाम्रो इन्डिरेक्सन अपरेटर हो, जसलाई हामीले पढ्दाखेरि भ्याल्यु एट एड्रेस पी भनेर पढ्नुपर्छ। पढ्ने तरिका यो हो। त्यही भएर यो दुईवटा कुरा थाहा भयो भने तिमी कहिले पनि झुकिँदैनौ र यसले काम गर्छ करेक्टली। धेरैजना झुकिने ठाउँ भएको भएर मैले तिमीलाई अलिकति स्ट्रेस दिने नै कोसिस गरेको हो, त्यहाँनिर भनिदिएको है त। अब यो प्रोग्रामलाई रन गरौँ, यसले हामीलाई करेक्टली a को भ्यालु डिस्प्ले गरेर दिन्छ, हेर्न सकिन्छ। मेरो कम्पाइलेसन हुँदैछ, कम्पाइलेसन सक्सेस। यसलाई एक्जिक्युट गरौँ, यसले हामीलाई करेक्टली a को भ्यालु डिस्प्ले गरेर दिन्छ। हेर त, मैले सिन्ट्याक्समा a कहीँ पनि लेखा छैन डिस्प्ले गर्नलाई, तर मलाई यसले a को भ्यालु दिइरहेछ। a को भ्यालु 65 छ, तर म p मार्फत a को भ्यालु डिस्प्ले गरिरहेको छु। त्यही भएर भिजुअल भनेको जहिले पनि आवश्यक पर्छ। यो भिजुअलाइजेसन भएन भने तिमीलाई यो सिन्ट्याक्स बुझ्न झर्को हुन्छ, झर्को नै हुन्छ के खासमा। यो a भन्ने भेरिएबल, यो p भन्ने पोइन्टर भेरिएबल जसले यसलाई लोकेट गर्छ, त्यसैले मैले के गर्न सक्छु, यसमा भएको यो 65 लाई म p मार्फत एक्सेस गर्न सक्छु डिरिफरेन्सिङ अपरेटर युज गरेर, भनेको एब्स्ट्रिक्ट p। डिरिफरेन्सिङ पनि भन्छन् कतिले, त्यसलाई इन्डिरेक्सन अपरेटर भनेर मैले तिमीलाई भनिरहेको छु है त। त्यसैले हामी यसरी इन्डिरेक्सन अपरेटर युज गरेर a को भ्यालु डिस्प्ले गर्न सक्छौँ। कसैलाई केही भन्नु छ यसमा, केही क्वेसन छ, केही छ भने सुन्न चाहन्छु। छैन सर, छैन, ओके, थ्याङ्क यू। त्यसो भए आज हामी यति गर्छौँ। तिमीलाई अब एउटा होमवर्क, तिम्रो होमवर्क के हो भने, तिम्रो होमवर्क सिम्पल छ। इन्टिजर मैले गरिसकेँ, तिमी क्यारेक्टर, फ्लोट, डबल तीनटा डेटा टाइप एउटा क्रिएट गर, तीनटै त्यसको रेस्पेक्टिभ पोइन्टर भेरिएबल क्रिएट गर। मैले लेखिनँ है, डकुमेन्ट गरिनँ, मैले यतिकै भने पोइन्टर भेरिएबल तीनटा पोइन्टर भेरिएबल बनाऊ, तीनटा टाइपकै तिमीसँग भेरिएबल बनाऊ भनेको क्यारेक्टर, डबल, फ्लोट तीनटै टाइपको भेरिएबल बनाऊ। अनि त्यो तीनटै भेरिएबललाई एड्रेस त्यो पोइन्टर भेरिएबल अवेलेबल दिदेऊ। अनि त्यो पोइन्टर भेरिएबलको नाम युज गरेर इन्डिरेक्सन अपरेटरको सहयोगमा तिमी ती भेरिएबलको भ्यालु डिस्प्ले गर। अहिले मैले जे गरेको छु त्यही कुरा तिमीले अरू डेटा टाइपमा गर्नु पर्यो भनेर भने हो, त्यो गरेर आउने है त। हुन्छ सर। ओके, थ्याङ्क यू क्लास। आज हामी यति गर्छौँ र पोइन्टर भेरिएबलमा जति मैले भनेको छु यो कुरा तिमीले बुझ्यौ भने तिमीलाई सजिलो हुन्छ। र मैले अहिले भनेको सिन्ट्याक्स तिमीलाई याद हुनुपर्छ। हामी अगाडि बढ्दाखेरि त्यही कुरामा हामी बसेर काम गर्छौँ। आज यति गरौँ। शुभ दिन। शुभ दिन सर।